यति बेला हामी नारायण हिटी दरबार सङ्ग्रहालयको भित्रपट्टि छौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले बतास समूहको सपना भत्ताभुङ्ग बनाइदिएका छन्। करिब 3 करोडभन्दा माथिको रकम खर्च गरेर बतास समूहले यहाँ रेस्टुरेन्ट बनाउने काम गरिरहेको थियो। बतास समूहले यो बार निर्माण गरेको थियो। यसको पनि पूर्ण रूपमा संरचना यो बिगार्ने काम भइरहेको छ। हामी यति बेला यो भित्री परिसर बार देखाउँदैछौँ। यो विषयमा आर्जु राणा किन बोलेन, योगेश भट्टराई किन बोलेन? आज प्रश्न उठ्दाखेरि संलग्न छैन भन्नेहरू यी दलालहरू। तपाईँ पनि त्यो अमलामा गन्ने नेताभित्र पर्नुहुन्छ। त्यसकारणले तपाईँ यस्ता काम निरन्तर रूपमा अगाडि बढाउँदै लैजानुहोस्। म प्रेम आलेज्यूलाई शुभकामना दिन चाहन्छु। दर्शकवृन्द नमस्कार, अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शकवृन्द यति बेला हामी नारायण हिटी दरबार सङ्ग्रहालयको भित्रपट्टि छौँ, जहाँ चाहिँ बतास समूहले करिब 10 रोपनी क्षेत्रफलमा रहेको जग्गालाई चाहिँ लिजमा लिएर रेस्टुरेन्ट बनाउने काम धमाधम गरिरहेको थियो। त्यहाँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले बतास समूहको सपना भत्ताभुङ्ग बनाइदिएका छन्। करिब 3 करोडभन्दा माथिको रकम खर्च गरेर बतास समूहले यहाँ रेस्टुरेन्ट बनाउने काम गरिरहेको थियो। त्यो कामलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको ठाडो निर्देशनमा यहाँ ती भौतिक संरचनाहरूलाई ध्वस्त बनाउने काम गरिएको छ। हामी देख्न सक्छौँ यहाँ पूर्ण रूपमा रेस्टुरेन्ट लगभग आदि जसो कामहरू भइरहेको थियो। अन्य भौतिक संरचनाहरू ठड्याउने काम गरिएको थियो। यो एउटा पूर्ण रूपमा यहाँ विभिन्न टहराहरू बनाइएको थियो, ती चाहिँ ध्वस्त नै बनाउने काम भएको छ। शुक्रबार मात्रै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आइतबारसम्म संरचना नभत्काए आफैले भत्काउने घोषणा गरेका थिए। त्यसको 2 दिन नबित्ते आज आइतबार यी संरचनाहरू पूर्ण रूपमा ध्वस्त पारिएको छ। यहाँका नारायण हिटी दरबार सङ्ग्रहालय भित्रका कार्यकारी निर्देशक भेषनारायण दाहालको निर्देशनमा शुक्रबारबाटै यहाँ भौतिक संरचनाहरू भत्काउने काम भइरहेको छ। अब भने पूर्ण रूपमा भत्काइसकिएको छ। यो दृश्य हामी देखाउँदैछौँ। पछिल्लो समय चाहिँ मन्त्री आले आक्रामक रूपमा जनताका लागि काम गरिरहेको देख्न सकिन्छ। यी संरचनाहरू जे छन् तिनीहरूलाई पूर्ण रूपमा ध्वस्त पारिएको छ। पछिल्लो समय मन्त्री आलेको चौतर्फी प्रशंसा भइरहेको छ। यहाँ संरचनाहरू के कस्तो भत्काइएको छ हामी देखाउँदैछौँ। अनलाइन टिभी नेपाल अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द हामी यहाँ अगाडि देखिरहेका छौँ, जहाँ चाहिँ बतास समूहले विभिन्न संरचनाहरू बनाइरहेको थियो। पछिल्लो समय मन्त्री आले आक्रामक रूपमा प्रस्तुत भइरहेका छन्। सामाजिक सञ्जालमा बतास समूहको चर्को विरोध भएपछि मन्त्री आले रिसाएरै निर्देशन दिए। पटक पटक उनले मिडियामा पनि भनेका थिए कि बतास समूह अथवा जुनसुकै समूहले पनि यसरी सरकारको अथवा चाहिँ देशले गर्व गर्ने ठाउँमा को जग्गा चाहिँ कौडीको भावमा नदिने र त्यस्तो कार्य सरकारलाई मान्य नहुने र जनताको साथमा रहेको उनले बताउँदै आएका छन्। पछिल्लो समय मन्त्री आलेले गरेका विभिन्न कामहरू सामाजिक सञ्जालमा चर्चित हुने गरेका छन् भने मन्त्री आलेको वाइ भइरहेको छ। यहाँ हामीले देख्न सक्छौँ यी बन्दै गरेका संरचना पूर्ण रूपमा ध्वस्त पारिएको छ। अब यहाँ बतासको सपना उडेको छ। करिब 3 करोड रुपैयाँको लगानी माटोमा मिलेको छ बतास समूहको। हामी यो नारायण हिटी दरबार सङ्ग्रहालयको भित्री परिसरबाट यहाँलाई प्रत्यक्ष दृश्यहरू देखाइरहेका छौँ। के कस्ता संरचनाहरू बनाइएका थिए र ती कसरी ध्वस्त पारियो भन्ने हामी देखाउँदैछौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चा भइरहेको छ। दर्शकवृन्द हामी यति बेला नारायण हिटी सङ्ग्रहालयको भित्री परिसर दर्शकवृन्द यति बेला हामी यो बतास समूहले निर्माण गर्दै गरेको नारायण हिटी दरबार सङ्ग्रहालयको भित्र परिसरबाट यहाँलाई विभिन्न दृश्यहरू देखाइरहेका छौँ। के कस्ता संरचनाहरू बनाइएको थियो र ती संरचनाहरू कसरी ध्वस्त पारिएको छ भन्ने देखाउँदैछौँ। यति बेला हामी नारायण हिटी सङ्ग्रहालयको यो भित्री परिसरमा बतास समूहले निर्माण गरेको बार देखाउँदैछौँ, जहाँ चाहिँ करोडौँ खर्च गरेर बतास समूहले यो बार निर्माण गरेको थियो।
यसको पनि पूर्ण रूपमा संरचना यो बिगार्ने काम भइरहेको छ। हामी यति बेला यो भित्री परिसर बार देखाउँदैछौँ। बताससम्मले विभिन्न क्रियाकलाप गरिरहँदा मन्त्री आले आक्रामक भएर त्यो संरचना भत्काउने काम गरिरहेका छन्। यो भित्री परिसर हो, यहाँ चाहिँ बारको निर्माण भइरहेको थियो। दर्शकवृन्द, हामी देख्न सक्छौँ कि यी भौतिक संरचनाहरूलाई पूर्ण रूपमा ढलाउने काम भएको छ। यहाँ चाहिँ टहराहरूको निर्माण भएको थियो। हामीले अघिल्लो भिडियोमा देखाउँदा यी टहराहरू भत्काइसकेको अवस्था थिएन, तर आज आइतबार जहाँ चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले आइतबारसम्म पूर्ण रूपमा यी संरचनाहरू भत्काउने घोषणा गर्नुभएको थियो। त्यसै अनुरूप आजसम्म यहाँका कार्यकारी निर्देशक भेस्टान र दाहालको ठाडो निर्देशनमा शुक्रबारबाटै यो भत्काउने काम भएको थियो र आज आइतबारसम्म यहाँका संरचनाहरू पूर्ण रूपमा भत्काउने काम भएको छ। पछिल्लो समय जनताको पक्षमा देखिएका मन्त्री आलेको चौतर्फी प्रशंसा भइरहेको छ। उनले सामाजिक सञ्जालमा चर्चा बटुलिरहेका छन् र उनलाई शुभकामना दिनेको जमात पनि ठुलो रहेको हामी देख्न सक्छौँ।
थोरै कुरा गरौँ न त अहिलेसम्म। भनेपछि लगानी चाहिँ धेरै नै गर्नु भ्याइसकेको रहेछ। 3 करोड गर्न भ्याइसक्यो। दर्शकवृन्द, हामीसँग कुराकानी गर्न हाम्रो नेपाल हामी नेपाली अभियानका संस्थापक प्रवक्ता नन्दप्रसाद काप्री हुनुहुन्छ। उहाँसँग यति बेला नारायण हिटी दरबार सङ्ग्रहालयभित्र रहेर केही विशेष विषयमा कुराकानी गर्छौँ। सर हामीसँगै हुनुहुन्छ। नन्द सर, स्वागत छ अनलाइन टिभी नेपालमा। धन्यवाद, नमस्कार। जस्तो पछिल्लो समय चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले जुन कामहरू गरिरहनु भएको छ, यो काममा कतिको खुसी हुनुहुन्छ, कतिको समर्थन छ? विशेषतः अहिले प्रेम आलेजी जुन नारायण हिटी सङ्ग्रहालय हाताभित्र रहेको दोस्रो पनि जग्गामा बतास समूहले आफ्नो व्यवसाय प्रवर्धनका लागि होटल व्यवसाय, रेस्टुरेन्ट व्यवसाय जे होस् त्यो गर्ने कुराको हकमा चाहिँ यहाँ सबै कम्पाउन्डहरू गरेर भौतिक संरचना निर्माण भइरहेको अवस्थामा नारायण हिटी दरबारभित्र रहेको संरचनालाई पुरानै अवस्थामा सुरक्षित राख्नुपर्छ भन्ने दृष्टिकोणका साथ, या भनौँ राज संस्थाको गरिमाभित्र रहेर स्थापित भएको नारायण हिटी दरबारलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ यो जुन भत्काउने काम भयो, विगतको मन्त्रीले दिने काम गरे, अहिलेका मन्त्रीले भत्काउने काम गरे होइन। दिनेहरू स्वार्थी रहेछन् भन्ने पुष्टि भयो, भत्काउनेहरूले निस्वार्थ ढङ्गले एउटा राष्ट्रको लागि एउटा सेवा गरेका छन्, राष्ट्रिय सुरक्षाको लागि होइन, हाम्रो तपाईँको चाहिँ नै संस्कृति सम्पदाको संरक्षणको लागि जुन काम गर्नुभएको छ, प्रेम आलेप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ हेर्नु संरचना भत्काइएको, तहस नहस बनाइएको छ, कस्तो लाग्यो? एकदम खुसी लाग्यो। यस्ता संरचनाहरू जो सरकारी तपाईँको मातहतभित्र रहेका संरचनाहरू जसलाई पहुँचवालाहरूलाई खुसी बनाएर व्यवसायमा लिप्त भएका होइन, राष्ट्रिय धरोहरलाई तहस नहस बनाउनको लागि उत्साहित भएका समूह या व्यक्तिहरूलाई निरुत्साहित गर्ने, कमजोर बनाउने, उहाँहरूलाई काम गर्नका लागि नेपालमा यथेष्ट जग्गा जमिन छ होइन। सरकारी जग्गा जमिनभित्र, त्यो पनि ऐतिहासिक पृष्ठभूमि बोकेका सरकारी जग्गा जमिनभित्र हामीले सुन्दैछौँ पशुपति विकास कोष, क्षेत्र विकास कोषभित्र पनि यही बतास समूहको संरचना छ, त्यसलाई पनि भत्काउनुपर्छ। यस्ता अनर्गल काम गर्नेहरू जो एउटा बिचौलियाको रूपमा, दलालको रूपमा पहुँचवालाहरूलाई खुसी बनाएर, पहुँचवालाहरूलाई कमिसन दिएर आफ्नो व्यवसाय प्रवर्धन गर्ने, जनताहरूलाई ठग्ने, राष्ट्रलाई कमजोर बनाउने, यी सबै व्यक्तिहरूलाई कमजोर बनाउनका निम्ति जुन काम गर्नुभएको छ यो सकारात्मक छ। यो सरकारको भन्दा पनि
मन्त्री आलयप्रति चाहिँ धन्यवाद व्यक्त गर्नुपर्छ। जस्तो विगतमा उहाँले हिजो जे गर्नुभयो भविष्यमा के गर्नुहोला त थाहा छैन होइन। यो अहिले गरेको यो काम अत्यन्तै सराहनीय छ भन्ने लाग्छ। जस्तो यो विषय चाहिँ जस्तो सरकारले नदिए अथवा चाहिँ सम्बन्धित निकायमा भएका व्यक्तिहरूले नदिई चाहिँ बता समूहले कसरी गर्ला? गाली खाने चाहिँ बता समूह मात्रै हो कि जसले यो जिम्मा दिए उनीहरू पनि हुन्? होइन, यस्तो हो, यो मैले अघि नै भने नि, यो देशलाई कमजोर बनाउने, राष्ट्रिय धरोहरलाई तस नस बनाउने बिचौलियाहरू र पहुँचवालालाई खुसी बनाएर आफ्नो स्वार्थ सिद्ध गर्नेहरूले पहुँचवालालाई खुसी बनाउने, पहुँचमा भएकाहरूले आफ्नो स्वार्थ सिद्धिको लागि, आफ्नो ऐसा आरामको लागि, आफूलाई आर्थिक उपार्जन गर्नका लागि जुन सन्धि सम्झौता सहमति भएका छन् यस्ता कुराहरूलाई निरुत्साहित गर्नुपर्छ। यो कुराहरू तपाईँको हिजो ललिता निवास प्रकरणको काण्डमा पनि आयो, तपाईँको चाहिँ गोकर्ण रिसोर्ट काण्डकोमा पनि आयो, अहिले तपाईँको पशुपति क्षेत्र विकास कोषभित्रका कुराहरू पनि छन्, लुम्बिनी तपाईँको क्षेत्रकामा भएका कुराहरू पनि छन्। यो देशैभरि छन्। यस्ता कुराहरूलाई कमजोर बनाउनुपर्छ र यसले व्यक्तिगत रूपमा पर्यटन नागरिक उड्डयन तथा पर्यटन मन्त्री प्रेम आलेलाई फाइदा हुन्छ हुँदैन त्यो अलग कुरा हो, तर राष्ट्रियताको रूपमा होइन, राष्ट्रिय सम्पत्ति सुरक्षा गर्ने आँखाबाट हेर्दाखेरि यो अत्यन्तै सराहनीय काम नै हो। जस्तो केही व्यक्तिहरूले पूर्व मन्त्री योगेश भट्टराई अथवा चाहिँ आर्जु राणाले चाहिँ हाम्रो संलग्नता छैन, हामीलाई चाहिँ यत्तिकै मुसे अभियन्ताहरूले यत्तिकै गाली गरे भनेर आरोप पनि लाउनु भयो। आज बतास समूहले जुन काम गरिरहेको थियो, हिजोका दिनमा जुन काम गरिरहेको छ पशुपति क्षेत्र विकास कोषभित्र, यो विषयमा आर्जु राणा किन बोलेनन्, योगेश भट्टराई किन बोलेन? आज प्रश्न उठ्दाखेरि संलग्न छैन भन्नेहरू यी दलालहरू। यीबाट मैले पटक पटक सार्वजनिक मिडियामा भन्ने गरेको छु, यस्ता चरित्र यस्ता दृष्टिकोण बोकेकाबाट राष्ट्रिय सुरक्षाको तपाईँको चाहिँ संरक्षण हुन सक्दैन, राष्ट्रिय धरोहरको संरक्षण हुन सक्दैन। त्यसकारणले यिनीहरूले अहिले पानीमाथिको ओबानो हुने काम गरेका हुन्। हिजो मन्त्री योगेश भट्टराई भएकै बेलामा सम्झौता भएको कुरा, सहमति भएको कुरा अहिले उनले मेरो संलग्नता छैन भन्नु कि त मन्त्री भट्टराईले भन्नु पर्यो होइन, मलाई प्रयोग गर्यो फलानाले प्रयोग गर्यो भनेर भन्नु पर्यो, होइन भने तपाईँको उहाँको पालामा उहाँ आफै तपाईँको चाहिँ सम्बन्धित मन्त्रालयको जिम्मेवारीमा भएको बेलामा सम्झौता हुने, आज म चाहिँ छैन भनेर भन्नु त्यो पानीमाथिको ओबानो हुने हो, अथवा आफूलाई तपाईँको चाहिँ एउटा सत्य साबित गर्नका लागि गरिएको तपाईँको एउटा झुट प्रचार मात्रै हो, त्यसमा सत्यता छैन। अब तपाईँलाई के लागेको छ यो बता समूहले जुन निर्माण गरेको छ त्यसलाई तहस नहस बनाइयो, संरचनाहरू भत्काइयो, अब यो संरचना फेरि उठाउने सम्भावना रहला अथवा त्यो शङ्का छ कि छैन? यो रहन दिनु हुँदैन। सम्पूर्ण देशभक्त राष्ट्रप्रेमी नागरिकहरूको एउटा जुन आवाज अहिले सामाजिक सञ्जालमा आइरहेको छ, यो चोर बाटोबाट जसले आफ्नो आर्थिक उपार्जनको लागि गतिविधि गरिरहेका छन्, पहुँचको आधारमा तपाईँको राष्ट्रिय धरोहरहरूलाई बेच्न खोजिरहेका छन्, यिनीहरूको तपाईँको बर्खास्तीको लागि, यिनीहरूलाई कमजोर बनाउनका लागि सबै नागरिकहरू पनि आवाज बुलन्द गर्दै अगाडि बढ्नुपर्छ र यस्ता संरचनाहरूलाई अब ठडिन दिनु हुँदैन। कानुनत यस्ता संरचनाहरू जहाँ जहाँ बनाइएको छ सबै ठाउँमा तपाईँको चाहिँ त्यो भत्काउनुपर्छ र त्यस्ता समूहहरूलाई निरुत्साहित गर्नुपर्छ भन्ने नै लाग्छ। जस्तो प्रेम आलेलाई तपाईँ यहाँ मिडिया मार्फत केही सन्देश दिन चाहनुहुन्छ अथवा उहाँ जस्ता मन्त्रीहरू चाहिन्छन् कि चाहिँदैन? होइन, प्रेम आलेजीको जुन यो कदम अत्यन्तै सकारात्मक छ, अत्यन्तै स्वागत योग्य छ। विगतमा उहाँले के गर्नुभयो मैले अघि नै भने, भविष्यमा के गर्नुहुन्छ भन्दा पनि भविष्यमा पनि यस्तै काम गर्दै जानुहोस्। तपाईँलाई नेपाली जनताले तपाईँको युग युगसम्म सम्झनेछन्, नेपाली जनताले युग युगसम्म सम्झिने नेताहरू केही औँलामा गन्ने छन्, तपाईँ पनि त्यो औँलामा गन्ने नेताभित्र पर्नुहुन्छ। त्यसकारणले तपाईँ यस्ता काम निरन्तर रूपमा अगाडि बढाउँदै लैजानुहोस्। म प्रेम आलेज्यूलाई शुभकामना दिन चाहन्छु, सुझाव दिन चाहन्छु। जस्तो यहाँहरूको समूहको उद्देश्य पनि भ्रष्टाचारलाई निर्मूल पार्नु अथवा यहाँहरूले बेला बेलामा बोल्ने कुराहरू चाहिँ जसले गलत गर्छ उनीहरूले चाहिँ सजाय पाउनुपर्छ भन्ने खालका कुराहरू गरिरहनुहुन्छ। यो किताबमा चाहिँ मन्त्री आले एकै ठाउँ उभिए जस्तो लाग्छ कि लाग्दैन यो पछिल्लो समयका क्रियाकलापले गर्दा? होइन, एउटा व्यक्तिले मात्रै सबै कुरा सम्भव हुँदैन होइन। मन्त्री आलेजीले जुन एउटा प्रयास गर्नुभयो होइन, तपाईँको आर्जु देउबा राणा संलग्न भएको भनेर जुन मिडियामा आइरहेको कुरा छ, हावाराई पात त हल्लिन्न। त्यसकारणले प्रधानमन्त्रीको श्रीमती अथवा नेपालको फर्स्ट लेडी नै संलग्न भएको संरचना भत्काउने जुन आँट गर्नुभयो, जुन साहस गर्नुभयो र भत्काउने मात्रै साहस गर्नुभयो भने भत्काएर देखाउनु भयो, यो अत्यन्तै स्वागत योग्य कुरा हो।
एउटा व्यक्तिको मात्रै साहसले यो सबै प्राप्त हुन सक्दैन। सबै मन्त्रीहरूले आफ्नो निकायमा भएका भ्रष्टाचार अनियमितता व्यतिथिको विषयमा मन्त्री आलयले जसरी नै काम गर्नको लागि म सबै मन्त्रीहरूलाई सुझाव दिन चाहन्छु। अब अन्त्यमा जाँदा जाँदै यहाँ आएर हेरिरहँदा यहाँको विचार अथवा आम नेपालीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? आज एउटा संयोग पनि मिल्यो, दरबार सङ्ग्रहालय पनि हेर्नै पर्ने भयो र यो बतास समूहले गरेको गतिविधिको विषयमा पनि अलिकति जानकारी लिनको लागि भित्र प्रवेश गरेको थिएँ र भित्र प्रवेश गर्दै रहँदाखेरि मलाई अनुभूत भएको कुरा दरबार हत्याकाण्डको समयमा भएको जुन घटनास्थल छ त्यो घटनास्थल चाहिँ तपाईँको चाहिँ एउटा अत्यन्तै दर्दनाक स्थितिमा मैले देखेँ। त्यसलाई चाहिँ हेर्न लायक बनाउनुपर्छ भन्ने लाग्छ एकातिर भने, अर्कोतिर राजदरबारलाई यी दलालहरूले एउटा राम्रो तपाईँको 5 स्टार होटल बनाउन सक्छ कुनै समूहले भन्यो भने दिन सक्छन्। यो बाहिरबाट बिस्तारै प्रवेश गर्न खोज्दै थिए, जुन चाहिँ तपाईँको बाहिरबाटै प्रवेशलाई जुन रोक्न लगाउने काम मन्त्री आलेजीले गर्नुभयो, यो अत्यन्तै राम्रो काम गर्नुभयो। हामीले निरन्तर रूपमा यो देशको भ्रष्टाचार अनियमितता व्यतिथिलाई तपाईँको रोक्न सक्छौँ, रोक्नुपर्छ। रोक्न सकियो भने आम नागरिकहरूलाई स्वास्थ्य र शिक्षा निःशुल्क गर्ने, यही मुलुकमा तपाईँको रोजगार सृजना गर्न सकिन्छ भन्ने जुन दृष्टिकोणका साथ हामीले भ्रष्टाचार विरुद्धको अभियान चलाइरहेका थियौँ, त्यही अभियानभित्रबाट पनि तपाईँको राजनीतिक रूपमा एउटा चाहिँ बहस पैरवी गर्न सकिन्छ भनेर हामी लागिरहेका छौँ। त्यो हिसाबले तपाईँको मुलुकलाई माया गर्ने, राष्ट्रलाई माया गर्ने, राष्ट्रिय स्वाधीनताको रक्षाका लागि लड्ने सम्पूर्ण देशभक्त नागरिकहरूलाई यस्ता अनियमितता व्यतिथि क्रियाकलाप गर्ने कुनै समूह व्यक्ति जो कोही भए पनि नागरिक स्तरबाट होइन समुदायबाट तपाईँको बहिष्कार गर्ने एउटा चाहिँ सोचका साथ अगाडि लागौँ। देशभक्त नागरिकहरू सफल हुन्छन्, देशद्रोहीहरू चाहिँ असफल भएर तपाईँको चाहिँ घुँडा टेक्न बाध्य हुन्छन्। म सम्पूर्ण नागरिकहरूलाई पनि यही आग्रह गर्न चाहन्छु र देशद्रोहीहरूलाई तपाईँको चाहिँ बेलैमा सच्चिनको लागि सुझाव दिन चाहन्छु। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। आज संयोगले होइन राजदरबार सङ्ग्रहालयभित्र फेरि पनि बतास समूहले निर्माण गरेको भत्किएको संरचनाको नजिकै बसेर आफ्नो भनाइहरू राख्ने जुन मौका प्रदान गर्नुभयो, तपाईँ अनलाइन टिभी नेपाललाई सिङ्गो परिवारप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।